हेलो गाइज, यो चाहिँ मेरो सानो होम स्टुडियो है। मैले हिजो मात्रै भर्खर सेटअप गरेको। यहाँनिर किबोर्ड छ है। यो हिजो BM800 को माइक्रोफोन यो है। हेडफोन छ है। तपाईँहरूलाई यसको साउन्डहरू चेकअप गरेर देखाउँछु। हिजो मैले मोबाइलबाट सबै सेटअप गरेको छु है। यसको के छ मेरो गिटार भयो है। सबै यसको फिचरहरू तपाईँलाई देखाउँछु। साउन्डहरू है सबै सेटअप गरेको मैले भर्खरै। कस्तो छ भनिदिनु होला, सबैले प्रतिक्रिया दिनु होला है। सबैको साउन्डहरू चेक गर्दैछु है, कस्तो सुनिँदो रहेछ भनेर। गिटारको चाहिँ प्लग छैन है। यो BM800 माइक्रोफोन लिएछु छु मैले हिजो। यसबाट हल्का रेकर्डिङ गरौँ भनेर है। कस्तो छ होइन, सुनौँ, चेक गरौँ। मैले यही युज गरिरहेको छु, कस्तो आवाज आउँछ भनेर होइन, चेक गर्नको लागि। राम्रै आउँछ होला साउन्ड जस्तो लागेको छ मलाई। छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए। छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए। मेटिन्न मेरा मनका तृष्णाहरू यदि तिमी नजिक नभएसम्म। बेता बल्छ चोट पनि अझै थपिन्छ। झन्झन मुटु गिटार क्वाल बेगर कतिको तार तान्छ भनेर मैले चेक गरेको है। खासै तान्दैन। अब यहाँ डिफ्रेन्स चाहिँ यसको क्वाल छैन, लिएको छैन है। ल्याउनु पर्ने। एउटा एडिटरले काम गरेन मेरो, साउन्ड एडिटरले। सो यस्तै छ है। किबोर्डबाट सुनाउँदा किबोर्ड पनि त्यहाँ माइकमा जोडेको छ, यसमा जोडेको उयसमा छैन। साउन्ड कार्ड मेरो कामै गरिरहेको छ क्या। साउन्ड कार्ड हिजो ल्याएको थिएँ मैले। यो पिसीमा युज हुने हो खासै साउन्ड कार्ड। फोनमा पनि युज चाहिँ हुन्छ, तर ओटिजी छैन क्या। ओटिजी छ भने चाहिँ एउटा ओटिजी पनि छ होइन। यो ओटिजी छ लङबाट, तर यसले कामै गरिरहेको छैन क्या। सो यसको लागि चाहिँ म एउटा ओटिजी ल्याउँछु, होइन भने म फर्काइदिन्छु है। अर्को युज लेभल खालको ल्याउँछु। अरू भनेको त्यस्तै छ। सो गाइस यस्तै छ है। सबै साउन्डहरू कस्तो आउँछ, कतिको सुनेको छ है, भनिदिनु होला, चेक गरिदिनु होला। अरू बेला मैले त्यतिकै फोनमा मात्रै रेकर्ड गरेको र यो BM800 माइक्रोफोन एकदम युजेबल छ है। यो सबैले खर्च पनि धेरै हुँदैन, थोरै खर्चमा राम्रो हुन्छ है। फोनमा पनि युज गर्न सकिन्छ राम्रो सेटअप गरेर होइन। कस्तो हुन्छ भनिदिनु होला सबैले है। एउटा गीत बजाइदिउँ न त।
पैसामा फुले मायाको मुस्कानमा सम्झिदेऊ सुम्पिदेऊ यो जवान हामीलाई सम्झिदेऊ सुम्पिदेऊ यो जवान हामीलाई ओके गाइस आजलाई यति नै है मेरो सामानहरू सबै देखाएँ कस्तो छ साउन्डहरू है कमेन्ट गरिदिनु होला